हामी सोलर सिस्टमको मोडल बनाउन गइरहेका छौँ। मोडल बनाउनको लागि हामीले विभिन्न यो प्लानेटलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ यसरी नै हामीले यो गोलो गोलो र सर्कल्सहरू बनाउन सक्छौँ। यो सर्कल्स चाहिँ अलिकति कडा किसिमको कागज जस्तै यो खाली कागजको बट्टाहरूबाट, त्यसरी नै कार्डबोर्डबाट बनाए पनि हुन्छ अथवा चार्ट पेपरले बनाए पनि हुन्छ। तर चार्ट पेपरले बनाउँदाखेरि चाहिँ हामीले सेतो चार्ट पेपर ल्याएर विभिन्न किसिमको रङ लाउनु चाहिँ उचित हुन्छ। त्यसै गरी यो सर्कल्सहरू पहिला चार्ट पेपरमा बनाइसकेपछि चाहिँ हरेक सर्कलमा चाहिँ यसरी हामीले एउटा धर्का कोरेको हुनुपर्छ। यहाँ तपाईँले देख्नु सक्नुहुन्छ, जसलाई हामी यो सर्कलको रेडियस भन्न सक्छौँ। त्यो रेडियसबाट चाहिँ हामी यसरी यो ठ्याक्कै बिचसम्म चाहिँ काट्नुपर्छ। आधीसम्म काटेपछि यस्तो हुन्छ, किनभनेदेखि चाहिँ अरू पनि यसको भाग अर्को सर्कल पनि हुन्छ, त्यो अर्को सर्कल र यो चाहिँ मिलाएर त्यो जोड्दाखेरि चाहिँ एउटा फुल स्पेयर बनाएर देखाउनको लागि हो। यो चाहिँ मैले स्याटर्नको लागि तयार गरेको, अनि स्याटर्नको लागि चाहिँ यसरी हेर्नुभयो भने यहाँनिर रिङ पनि बनाएको छ, बिचमा एउटा यो रेडियस पनि छ, अनि यसरी नै बिचबाट काट्नुपर्छ। अनि दुईवटा यो कोही रेडियसबाट हामीले काटिसकेपछि अनि अर्को यसको भागलाई हामीले लिएर चाहिँ यसरी भित्र हाल्न सक्छौँ। यसरी हाल्ने हालिसकेपछि चाहिँ यो अडिन्छ, अडिसकेपछि यो चाहिँ कम्प्लिट एउटा स्पेयर जस्तो देखिन्छ, अनि यसलाई चाहिँ हामीले स्याटर्न मान्न सक्छौँ। त्यसै गरी अरूहरूलाई पनि हामीले यसरी काटेर, मैले अघि नै काटेर राखेको छु, यसरी हामीले चाहिँ जोड्न सक्छौँ। जोडिसकेपछि हरेकले एउटा स्पेयर बनिन्छ, यसरी यसलाई मिलाउन सक्छौँ जोडिसकेपछि यसरी। अनि यसरी सबै जोड्ने, हामीले जोडिसकेपछि यसलाई पछि झुन्डाउनको लागि चाहिँ हामीले यहाँ कुनै ठाउँमा एउटा प्वाल बनाएर त्यहाँबाट झुन्डाउन सक्छौँ। आठवटा यो प्लानेटको हामीले यो जोडिसकेको छौँ र आठवटा प्लानेटलाई प्रतिनिधित्व गर्नको लागि हामीले जोडेर ठिक्क पारेको छौँ। अब यसलाई हामी धागो बाँधेर झुन्डाएर यसलाई मोडल बनाउँछौँ। त्यसै गरी यो घामलाई प्रतिनिधित्व गर्नको लागि चाहिँ मैले यो रेक्टेङ्गुलर सेपमा चाहिँ यो कागजको टुक्रा काटेको छु, अनि यसलाई बिचमा चाहिँ यो धर्का तानेर यसलाई दुई भागमा विभाजन गरेको छु। त्यो धर्काबाट ठ्याक्कै यसरी दोबारेर चाहिँ यसलाई चाहिँ यसरी ट्राइङ्गुलर बनाउन सक्छौँ। हामीले यस्तो हेऱ्यो भने यो ट्राइङ्गुलर, किन भन्दाखेरि चाहिँ यो ट्राइङ्गुलर हुँदाखेरि अलिक दह्रो हुन्छ, तर त्यो आठवटा प्लानेट झुन्डाउँदाखेरि चाहिँ यो त्यति त्यसलाई नथाम्नु सक्छ। त्यसलाई त्यसै कारणले त्यसलाई बलियो बनाउनको लागि चाहिँ हामीले यस्तो बाँसको सिन्का लिन सक्छौँ र यो बिच यसको मुनिबाट यसलाई चाहिँ सपोर्ट दिन सक्छौँ। अनि यसरी सपोर्ट दिँदाखेरि चाहिँ पछि सबै कुरा झुन्डाइसकेपछि हामीले यसलाई चाहिँ कक्षा कोठामा झुन्डाउँदाखेरि पनि यो बलियो हुन्छ र दोब्रिँदैन। र यसमा तपाईँहरूले देख्नुभएको छ, मैले प्वाल पारिसकेको छु, यहाँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9 वटा प्वाल पारिसकेको छु। यो प्वाल चाहिँ किनभने चाहिँ विभिन्न प्वालमा चाहिँ हामीले अघि काटेको यो प्लानेटलाई चाहिँ हामी झुन्डाउनको लागि हो, धागोको सहायताले झुन्डाउँछौँ। अनि त्यो धागो चाहिँ हामीले कुन प्लानेट चाहिँ सूर्यबाट कति टाढा छ भनेर हामी देखाउँछौँ त्यहाँबाट चाहिँ झुन्डाएर। अनि जुन चाहिँ सबैभन्दा टाढो नेप्च्युन छ, त्यसलाई चाहिँ सबैभन्दा लामो धागोले हामी यहाँ झुन्डाउँछौँ भनेदेखि चाहिँ मर्क्युरीलाई चाहिँ सबैभन्दा छोटो धागोले झुन्डाउँछौँ। हाम्रो सोलर सिस्टमको मोडल तयार भइसकेको छ, यसले चाहिँ देखाउँदैछ भनेदेखि चाहिँ मर्क्युरी चाहिँ सबैभन्दा छेउमा, घामको छेउमा छ भनेदेखि नेप्च्युन चाहिँ सबैभन्दा टाढा छ। अनि यसलाई चाहिँ हामीले अहिले चाहिँ हामीले समातेर गरिरहेको छौँ, तर यसलाई चाहिँ कक्षा कोठामा चाहिँ हामीले यसलाई झुन्डाएर राख्न सक्छौँ।